नेपाली गीत क्यासेटमा रेकर्ड गर्ने पहिलो महिला गायिका मेलवा देवी, जसको स्वर यति सुरिलो थियो कि श्रीतिन चन्द्र शमशेर फिदा भएपछि रानीहरू डाहाले छटपटिएर उनको स्वर बिगार्न यतिसम्म घिनलाग्दो काम गरे। आउनु सुरु गरौँ गायिका मेलवा देवीको दरबारदेखि घरबारसम्मको सङ्घर्ष, अनि उनलाई नेपाल बसी नसक्नु बनाइएपछि भारत पुगेकी उनको दुखद अन्त्यको कथा। नेपालकी पहिलो महिला गायिका गोर्खाकी चेली मेलवा देवी गुरुङ, जसको ठाउँलाई लिएर लेखक माझ विवाद समेत हुने गरेको छ। धेरैले उनलाई ओखलढुङ्गाकी समेत भन्छन्, तर उनको जन्म मात्रै आफ्नो मावल ओखलढुङ्गा स्थित रुम्जा टारको काफलबोटे गाउँमा भएको थियो। तर उनको पुर्ख्यौली घर भने गोर्खा नै हो। अब आफै भन्नुहोस्, जन्मेको मावल घरलाई आफ्नो घर मान्ने हो कि पुर्ख्यौली घर, त्यो भने तपाईँको कुरा हो। मेलवा देवीको जन्म पिता ज्ञानबहादुर गुरुङ यानि कि जामुने सुबदार र आमा सपना देवी यानि कि सप्तदेवीको कोखबाट जेठी छोरीका रूपमा विक्रम सम्वत 1954 सालमा जन्म भएको थियो। उनका दुई बहिनी र एक भाइ थिए। 7 वर्षको कलिलै उमेरमा भाइ बिते। काठमाडौँको टेकुमा बस्दै आएका मेलवा देवी गुरुङकी माइली बहिनीका छोरा पूर्व डिआइजी चन्द्रध्वज गुरुङका अनुसार श्रीतिन चन्द्र शमशेरका पालामा मेलवा देवीका बाबु नेपाली सेनाका सुबेदार थिए। उनको घर गोर्खा जिल्लाको तत्कालीन सौरपानी गाउँ पञ्चायत वडा नम्बर 1 जो डाँडामा पर्थ्यो। हाल भने बारपाक सुरीकोट गाउँपालिका 4 भएको छ। गोर्खाको जो डाँडामा मेलवा देवीको बुबाको जामुने खेत जामुने कुलो अझै पनि रहिआएको छ। उबेला ओखलढुङ्गाको रुम्जाटार भन्सारमा कार्यरत हुँदा जामुने सुबदारको रुम्जाटार काफलबोटे 8 सप्तदेवीसँग विवाह भएको थियो। जागिरकै क्रममा ओखलढुङ्गा रहेकै बेला मेलवा देवीको जन्म भयो। मेलवा सानैदेखि मिठो स्वर्गी धनी थिइन्। सङ्गीतमा रुचि भएकाले उनका बाबु आफैले चन्द्र शमशेरको दरबारमा आफ्नी छोरीको परिचय गराएका थिए। तीन ताका दरबारमा उनको खुब चर्चा हुन्थ्यो। श्री तिनका दरबारमा भ्रमण आएका स्वदेशी तथा विदेशी पाहुना लगायत त्यहाँका कर्मचारी र सिपाहीहरू समेत उनको स्वरमा मन्त्रमुग्ध हुन्थे रे। त्यसैले पनि चन्द्र शमशेरकी सबैभन्दा प्रिय पात्र थिइन् मेलवा देवी। चन्द्र शमशेर मेलवा देवी सम्बन्ध शीर्षकमा मदनमणि दीक्षितले लेखेका छन्, चन्द्र शमशेरको खोपीमा 7 सल्लाहकार टिम थियो। तीमध्ये मेरा हजुरबुबा काशीनाथ आचार्य दीक्षित पनि हुनुहुन्थ्यो। उहाँ पहिलो भेटमै चन्द्र शमशेर मेलवा देवीबाट ज्यादै प्रभावित हुनुभएको रहेछ। चन्द्र शमशेरले मेलवा देवीलाई तालिम दिएर यतै प्रशिक्षक बनाएर राख्ने योजना हजुरबुबासँग सुनाउनु भएछ। त्यसपछि हुन पनि त्यसै भयो। पछि उनी सङ्गीत प्रशिक्षक भएर दरबारमै बसिन्। तालिम सुरु गर्ने बेलामा चन्द्र शमशेरले उनको नाम मेलवा नानी राखेका थिए। त्यसअघि उनको नाम के थियो कसैलाई थाहा छैन। नाम राखेपछि चन्द्र शमशेरले 2 छिटको धोती चोलो र 2 एक मोहर बकस पाउने गरी 2 निम्ति सिंहदरबारको उत्तरपट्टि रहेको सुसारे गृहमा बस्ने व्यवस्था गरिदिएका थिए। सिंहदरबारको छोटो बसाइमै मेलवा नानी मेलवा देवीमा परिणत भइन्। उनी जति मिठो गाउँथिन् त्यति नै सुन्दरी पनि। सिंहदरबारमा आयोजित सङ्गीत सभामा देब्रे हातले आफ्नो दारी मुसार्दै चन्द्र शमशेरले मेलवा देवीलाई आफू नजिक बोलाएर भनेछन्, यिनी त मित्र सेनभन्दा पनि माथिकी लागिन्, स्वर्गकी अप्सरा भन्दा पनि कम छैनन्। यिनलाई दिइने लुगाफाटा र तलब सुविधामा ठुलै वृद्धि गरिदिनेछु। त्यति भनेर त्यहीँ उनले सुन्दर पोसाक
मुतीको माला र दाहिने औलामा एउटा मूल्यवान औँठी लगाइदिए। संगीत सभामा चन्द्र शमशेरकी कान्छी महारानी बालकुमारी देवी पनि त्यहाँ उपस्थित थिइन्। तिनले मेलवाको प्रशंसा त गरिन्, तर चन्द्र शमशेरले उनीमाथि दर्शाएको अनुराग भने मन परेनन्। चन्द्र शमशेरले मेलवालाई असाध्यै महत्त्व दिएको र राति अबेरसम्म खोपीमै गीत गाउन लगाएको कुराले बालकुमारी देवीलाई पिरोल्यो। चन्द्र शमशेरको अधिकांश समय मेलवा देवीसँगै बित्न थालेको र उनलाई रानीको पदोन्नति गर्न आँटेको गाई गुई सुनेपछि बालकुमारी देवीको झन मन आत्तियो। बालकुमारी देवीमा मेलवाप्रति इश्रिया बढे पनि चन्द्र शमशेरसँग केही भन्ने साहस भने थिएन। त्यसैले रिस फेर्न उनले मेलवा देवीले गीत गाउनु अघि बनारसी पानको बिडामा सिँदुर मिसाएर एक सुसारे केटी मार्फत खान पठाइन्। यसरी खाएर भोलिपल्ट बिहान बिउजिँदा त मेलवाको स्वर धुद्रुपु भयो। साँझ सिंहदरबारको खोपीको बैठक समापनपछि भोजनसँगै सङ्गीत कार्यक्रम हुँदा मेलवाको स्वर भिन्न सुनियो। सधैँ कोमलबाट सुरु हुने स्वर त्यस साँझ मध्यम धुद्रो हुँदै अघि बढ्यो। यस्तो देखेपछि चन्द्र शमशेरले तुरुन्तै सेना गुप्ता नामक बङ्गाली एलोप्याथिक डाक्टरलाई बोलाएर जाँच गराए। कलकत्ताबाट आएका गुप्ता नै त्यस बेलाका एक्ला डाक्टर थिए काठमाडौँमा। डाक्टर र वैद्यहरूले नेपाल र भारतमा उपचार सम्भव नहुने भनेपछि चन्द्र शमशेरले बेलायतबाट घाँटी रोग विशेषज्ञलाई बोलाए। झन्डै 2 महिनाको उपचारपछि मेलवा देवीको स्वरमा सुधार त आयो, तर पहिले जस्तो मधुर भने रहेन। धोत्रो स्वरमा पनि मेलवा देवीको राग झन मिठो र माथिल्लो स्तरको हुन पुग्यो। समय यसरी नै चलिरहेको थियो, तर एकाएक एक दिन मेलवा देवीको प्रेम प्रसङ्ग दरबारमा आयो। मेलवा देवीले विजेश्वरी मन्दिरका पुजारीलाई मन पराउन थालेको र उनीहरूबीच सिंहदरबारमै भेटघाट भइरहेको चर्चा चल्यो, जुन कुरा चन्द्र शमशेरलाई पटक्कै मन परेन। त्यसैले ती पुजारीलाई सिंहदरबार प्रवेश र मेलवा देवीसँग एकान्तमा भेट गर्न रोक लगाइदिए। एकातिर मेलवा देवीलाई कान्छी महारानीको व्यवहार मन परिरहेको थिएन, त्यसैमाथि चन्द्र शमशेरको हस्तक्षेपले उनलाई झनै असह्य बनायो। अन्तत उनले चन्द्र शमशेरसँग आफ्नो पनि असन्तुष्टि पोखिन्। यस्तो भनिसकेपछि मेलवा देवीलाई नै लक्षित गरी चन्द्र शमशेरले विक्रम सम्वत 1985 वसन्त पञ्चमीको 2 दिनअघि दरबारमा फरमान जारी गरे। 5 वर्षभन्दा बढी काम गरिसकेका इच्छुक नानी र सुसारेहरू वसन्त पञ्चमीको दिन सिंहदरबार छोडेर जान सक्ने। मेलवा देवीले खोपीमा नै गएर चन्द्र शमशेरलाई भनिन्, मेरा प्रेमीलाई बोलाउन विजेश्वरी मन्दिरमा सिपाही पठाइदिबक्सियोस्, अब म उनकै घर जान्छु। चन्द्र शमशेरले मलिनो स्वरमा स्वीकृति दिए, हुन्छ जाऊ, पुजारीसँग बस, तिमी जाँदा तिम्रो भारी तारी नखुली दरबारबाट जान दिनु भनी रक्षकहरूलाई भनिदिनेछु। त्यसपछि बडा हाकिम डिट्ठा कृष्ण मानन्दरका छोरा विजेश्वरी मन्दिरका पुजारी कृष्णभक्त मानन्दरसँग मेलवा देवीको विवाह दक्षिणकाली मन्दिरमा भएको थियो। उनले पुजारीकी दोस्री श्रीमतीका रूपमा बिहे गरेकी थिइन्। मेलवा देवीकी माहिली बहिनीका छोरा समेत रहेका चन्द्रध्वज गुरुङका अनुसार 2 छोरीकी आमा मेलवा देवीले पछि गएर श्रीमानको खासै माया पाएनन्, बरु अपहेलना मात्रै झेल्नु पर्यो। त्यही दिगदारीले साहसिक र स्वावलम्बी उनी छोरी च्यापेर मुगलान पसिन्। उनका छोरीहरूको भारतको कानपुर र मुम्बईमा विवाह भएको छ। मेलवाले नेपाल छँदा सङ्गीत गुरु प्रभुराज ढकालको पिता सङ्गीत प्रवीण नरराज ढकाल लगायत थुप्रै सङ्गीतका साधकहरूलाई सङ्गीत सिकाएकी पनि थिइन्। उनले ख्यातिप्राप्त उस्तादहरू ढुन्डेखा
बालाप्रसाद शर्मा र गणपतसँग शास्त्रीय सङ्गीत सिकेको केही लेखमा चर्चा गरेको पाइन्छ। नेपाल छाडेर भारतको कलकत्तामा बस्न थालेकी उनी त्यहाँ पनि निरन्तर सङ्गीतको साधनामा लागिन्। उता पनि उनको स्वरको चर्चा चल्न थाल्यो। उनी विभिन्न सङ्गीत समारोहमा भाग लिन्थिन्। उनले आफ्नो जीवनकालमा दर्जनौँ पदक र पुरस्कार पाएकी छन्। उनलाई भारतमा ठुम्री रानी समेत भनिन्थ्यो। नेपाली साङ्गीतिक इतिहासमा गीत रेकर्ड गराउने पहिलो नेपाली गायिका मेलवा देवीका आउन बसौँ प्यारी मिरमिरे झ्यालैमा, हाय मेरो प्रदेशी प्रीतम छाडेर जानुभयो, यो जिन्दगीको के भरोसा, माया मारी निष्ठुरीले छानी छानी रस लिएर सवारी मिलैमाका साथै शुक्रराज शास्त्रीको रचनामा न घरलाई घर कहिन्छ आदि निकै लोकप्रिय गीत गाएकी छन्। उनले आफ्नो पहिलो रचना सवारी मेलैमा कलकत्ताको हिज मास्टर भोइस एचएमबी स्टुडियोको ग्रामोफोनबाट रेकर्ड गराएकी थिइन्। उनले नेपाली, हिन्दी, नेवारी, बङ्गाली र उर्दू भाषामा प्रशस्त गीत गाएकी छन्। तर उनले कति गीत गाइन्, कति रेकर्ड भए केही पर्याप्त अभिलेख भने छैन। उनी आफै गीत रचना गर्थिन्, सङ्गीत भर्थिन् अनि गाउँथिन्। मुगलान गएपछि एकपटक आमा बित्ता उनी नेपाल आएकी थिइन् रे। आमा बित्ता नेपाल आएकी उनी त्यसपछि उनी कहिल्यै मातृभूमि फर्किनन्। भारत बसेर साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दा गर्दै 58 वर्षको उमेरमा मेलवा देवी एउटा दुर्घटनामा परिन्। खाना पकाउँदै गर्दा अचानक स्टोभ पड्कियो। त्यही पड्किएको स्टोभको टुक्राहरू र आगोले जलेर मेलवा देवीको निधन भयो। मेलवा देवी गुरुङकी माइली बहिनीका छोरा पूर्व डिआइजी चन्द्रध्वज गुरुङका अनुसार मेलवा देवीले आफ्नो अन्तिम इच्छा राखेकी थिइन् रे, जुन आफ्नो चितासँगै आफ्ना गीतका क्यासेट र प्राप्त गरेका पुरस्कारसहित हार्मोनियम जलाइदिने। त्यसैले पनि होला मेलवा देवीका धेरै गीतहरू हामीमा छैनन्। खैर, जति छन् स्वदेश र विदेशमा समेत ख्याति कमाएकी नेपाली चेलीको भौतिक शरीर हामीमा आज नभए पनि उनको काम भने बाँचिरहेको छ। उनीले गाएर छोडेका केही गीतहरू हामी सामु अझै पनि छन्। हस्त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना अमूल्य प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरौटेको महाउद्देश्य जारी छ। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने नै छौँ। तपाईँका हरेक दिन स्वर हुन्। फेरि भेटौँला। नमस्कार।